समानुपातिकतर्फ एमाले 33 र कांग्रेसले 32 सीट पाउँदा 7 दलले पाए राष्ट्रिय मान्यता। कान्तिपुर समाचारमा आज संविधानप्रति नै फरक विचार राख्ने दलहरूको संसद प्रवेशले कस्तो राख्ला अर्थ। स्याङ्जा 2, दोलखा र बाजुराको मत अपडेट। मूल्य घटेर आउँदा पनि समायोजन गर्न आयल निगमको आनाकानी। भारतमा प्रदूषण बढ्दा त्यसको असर नेपालमा पनि। र खेलकुदमा विश्व क्रिकेट लिग 2 सिरिजमा नेपाल र नामिबिया बीच प्रतिस्पर्धा। नमस्कार, अब मुख्य समाचार। चुनाव हारेका नेतालाई सत्ता र शक्तिकै मोह। जनमत गुमाएका 22 मन्त्रीले न त्यागे पद न सुविधा। निर्वाचन समीक्षाको पनि छैन सुरसार। भूमिहीन र सुकुम्बासी व्यवस्थापनमा प्रक्रियागत उल्झन। प्रशासनिक खर्च बढेको बढे, क्षेत्राधिकारको पनि विवाद। बैंकहरूमा लगानी योग्य रकम अभावको असर निर्माण बजारमा। सिमेन्ट र इट्टा उद्योगले उत्पादन आधा घटाए। 19 वर्ष यताकै सङ्कट। युरोपमा युक्रेनी र अमेरिकी दूतावासमा लेटर बमको त्रास। जनावरका आँखा सहितका पोका पुग्न थालेपछि सुरक्षामा कडाई। र विश्वकप फुटबलमा आज समूह चरणका अन्तिम खेल। घाना र उरुग्वे, दक्षिण कोरिया र पोर्चुगल आम्ने सामने। क्यामरुन र ब्राजिल पनि भिड्ने। प्रतिनिधि र प्रदेशसभा निर्वाचनको समानुपातिकतर्फको मतगणना सम्पन्न हुने चरणमा पुगेको छ। अहिलेसम्म प्रतिनिधि सभातर्फको 1,03,82,000 मतगणना सकिएको छ। निर्वाचन आयोगका अनुसार प्रतिनिधि सभाको समानुपातिकतर्फ खसेको 1,11,00,000 मतमध्ये 1,03,82,000 गणना भएको छ। अहिलेसम्ममा 4% मत बदर भएको छ। अब करिब 2,00,000 मत मात्रै गन्न बाँकी छ। समानुपातिकको तथ्याङ्क हेर्दा 7वटा दल राष्ट्रिय मान्यता प्राप्त बनेका छन्। यही तथ्याङ्कलाई आधार मान्दा समानुपातिकमा सबैभन्दा धेरै नेकपा एमाले 33 सिट पाउनेछ। त्यस्तै नेपाली कांग्रेसले 32, माओवादी केन्द्र र राष्ट्रिय स्वतन्त्र पार्टीले 14 सिट पाउनेछन्। राष्ट्रिय प्रजातन्त्र पार्टीले 7, जनता समाजवादी र जनमत पार्टीले 5-5 सिट प्राप्त गर्नेछन्। यसमा बाजुरा, दोलखा र स्याङ्जाको मत भने जोडिएको छैन। 3वटा ठाउँको गणना यदि सहज ढङ्गबाट भयो भने यसलाई बढीमा 4 दिनको समय दियौँ भने अब हिजोबाट सुरु भएको छ 19 गतेसम्ममा सबै परिणामहरू आइसक्ने छन् र सबै आइसक्नु छ भन्नुको अर्थ चाहिँ 19 गतेसम्म समानुपातिक निर्वाचन प्रणालीतर्फ पनि दलहरूले पाउने मत यकिन भइसकेपछि त्यसको त केही क्षणमै केही समयभित्रै हामीले सूत्र प्रयोग गर्छौँ सफ्टवेयरमा राखेर। निर्वाचनको सबै परिणाम आउन त बाँकी नै छ, तर मुख्य दल र तिनका नेताहरू आफ्नो हारको दोष अर्को पक्षलाई लगाउँदै आफ्नै पार्टीको नेतृत्वमा सरकार बनाउने कसरत गरिरहेका छन्। पार्टीले गुमाएको जनमत र आफूले हारेको निर्वाचनको समीक्षामा भने ध्यानै छैन। न त नेतृत्व तहमा रहेका नेता र मन्त्रीहरू चुनाव हारेपछि नैतिक जिम्मेवारी लिँदै राजीनामा दिन तयार छन्। जनताले पराजित गरे पनि सत्ता र शक्तिमोहले नेताहरूलाई छाडेको छैन। चुनावका बेला एमाले अध्यक्ष केपी शर्मा ओलीले आफ्नो दलले एक्लै 150 सिट जितेर सरकार बनाउने दाबी गरेका थिए। कांग्रेस र माओवादी सहितका सत्ता गठबन्धन दलले 2/3 नजिकको बहुमत ल्याउने दाबी गरेका हुन्। जनता समाजवादी पार्टीले आफ्नो प्रभाव कायमै राख्ने उद्घोष गरेको थियो। तर अधिकांश चुनावी परिणाम आइसक्दा यी चारै दलले बुनेको सपनामा नमिठो धक्का पुग्यो। जसपाका अध्यक्ष उपेन्द्र यादवदेखि एमालेका महासचिव शङ्कर पोखरेल, माओवादीका महासचिव देव गुरुङ सम्मले चुनाव हारे। कांग्रेसबाट सभापतिका विश्वासपात्र गृहमन्त्री बालकृष्ण खाँड लगायतले पराजय भोग्नु पर्यो। तर पार्टी र महत्त्वपूर्ण जिम्मेवारी सम्हालेका नेताहरूको पराजयको कारण खोज्ने र त्यसको जिम्मेवारी लिने सुरसार नै छैन। नेपाली कांग्रेसले आफ्नो आन्तरिक छलफल भनेको सबै परिणाम आइसकेपछि समग्रमा मूल्याङ्कन गर्नुपर्ने भए हुनाले सबै परिणाम आएपछि हुन्छ। अहिले जति पनि राजनीतिक छलफल भइरहेका छन् ती वास्तवमा अनौपचारिक रूपले भइरहेका छन् र ती हुने नै गर्छन्। के अभिमत दिएको छ, के सन्देश दिएको छ, पार्टीभित्रका समस्याहरू के छन्, यो सबैको बारेमा चाहिँ मलाई लाग्छ हरेक निर्वाचनपछि हरेक राजनीतिक पार्टीले चाहिँ के छ भने यसको चाहिँ अलिकता हुन्छ नि गम्भीरमा केलिङ हामी भन्छौँ नि यो एकदम समीक्षा गर्नुपर्ने हुन्छ नि, समीक्षा गर्नुपर्ने आवश्यकता छ।
एमाले नेतृत्व त झन् पार्टी हारको जिम्मेवारी लिएर त्यसको समीक्षा गर्नुको साटो दोस्रो शक्तिमा खुम्चिँदा पनि सत्ता हात पार्ने दाउ हेर्दैछ। आफ्नै गुटका विश्वास पात्रले चुनाव हार्दा पनि अध्यक्ष ओली चुनावबाट उदाएका नयाँ शक्तिको आलोचना र कटाक्षमै व्यस्त छन्। दोस्रो तहका नेताले त ओलीमाथि प्रश्न उठाउने आँट्ने गर्दैनन्। आन्तरिक रूपमा निर्वाचन पछाडि विभिन्न किसिमका आकलनहरू भइराखेका छन्। कुन कुन ठाउँमा के भयो भन्ने कुराहरू पनि हामी आन्तरिक रूपमा समीक्षाकै क्रममा छौँ र विधिवत रूपमा पार्टी केन्द्रीय कमिटीको बैठकहरू अहिले बसिराखेको छैन। पुरै रिजल्ट आउन पनि अझै बाँकी रहेको हुनाले हाम्रो पार्टीले केही समयपछि विधिवत रूपमा बैठक बोलाउने। त्यसो त जनमत आफ्नो पक्षमा नआए हारको नैतिक जिम्मेवारी लिँदै पदत्याग गर्नु लोकतान्त्रिक चरित्र नै हो। एमाले काङ्ग्रेस अथवा माओवादीले पनि विस्थापित भएको छैन। उनीहरूको अलोकप्रियता बढेको छ। केही सिटहरू केही भोट तलमाथि यसपालि चाहिँ तपाईँको 7 देखि 10% समानुपातिक मत घट्यो। यो भनेको सामान्य मत कटौती होइन। त्यो पार्टीले कसरी छ, नयाँ नेतृत्व खाँचो छ यी पार्टीहरूमा, नयाँ एउटा जीवनको त्यहाँ खाँचो छ, नयाँपनको खाँचो छ। पार्टी पुरानो हुँदैमा असान्दर्भिक हुने होइन, त्यसलाई सान्दर्भिक बनाउने चाहिँ नेतृत्वले हो। जनमत गुम्दा राजनैतिक इमान सहित नैतिकताका आधारमा राजीनामा दिने चलन विश्वव्यापी छ। हाम्रा दल र नेताहरूमा भने सत्ता र शक्तिमै टाँसिने प्रवृत्ति कहिले रोकिएला। कान्तिपुर समाचारका लागि कञ्चनपुरबाट चिरायु थापा र क्यामेरामा विनोद कोजुका साथ दीपक आचार्य, काठमाडौँ। मङ्सिर 4 गतेको निर्वाचनबाट शङ्का छ र प्रदेशका 16 गरी 22 जना मन्त्री पराजित भए, तर उनीहरूले हारको नैतिक जिम्मेवारी लिएर पदत्याग गरेनन्। जनमतबाट अनुमोदन हुन नसकेका अर्थात् चुनाव हारेर पनि सबै मन्त्री झण्डा हल्लाउँदै कुदिरहेका छन्। प्रधानमन्त्री सहित सङ्घका 19 मन्त्री मध्ये चुनावमा 14 जना मन्त्री चुनावी प्रतिस्पर्धामा थिए। तीमध्ये 6 जना पराजित भए, तर चुनाव हारेपछि पनि उनीहरूले राजीनामा दिएका छैनन्। बरु झण्डावाला गाडीमा सिंहदरबार आउजाउ र धमाधम नीतिगत निर्णय गरिरहेका छन्। लोकतन्त्रमा हार र जितलाई स्वीकार मात्रै गरिँदैन, पराजयपछि नैतिकता देखाउने गरिन्छ। तर नेपालमा भने त्यस्तो नैतिकता बिरलै देखिन्छ। आफू सरकारमा हुँदै गरेको चुनाव हारेर पनि मन्त्रीहरू पदमै बसिरहेका छन्। के उनीहरूले चाहिँ नैतिकता देखाउँदा हुँदैन थियो? लोकले अस्वीकृत गर्यो, त्यसकारणले म चाहिँ मन्त्री पद आधाबाट म चाहिँ मन्त्रालय जान्न, मैले मन्त्री पद छोडेँ भन्न सक्यो भने यो चाहिँ उसको व्यक्तिको पनि भविष्यको राजनीतिक जीवनमा त्यसले धेरै ठुलो प्लस गर्छ। सङ्घका 6 मात्रै होइन, 7 प्रदेशका 42 जना मन्त्री र राज्य मन्त्री चुनावी प्रतिस्पर्धामा थिए, जसमा 16 मन्त्री पराजित भए। उनीहरूले पनि न पदबाट राजीनामा दिएका छन् न सुविधा नै त्यागेका छन्। राजनीतिमा नैतिकताको ठुलो महत्त्व हुन्छ र पराजित भइसकेपछि मन्त्री पदमा म निरन्तर बसिरहन्छु भन्नु चाहिँ अशोभनीय हुन्छ। सरकार आफैमा काम चलाउ भइसकेको छ, त्यसमाथि चुनावमा पराजय बेहोरेका मन्त्रीहरूको राजगजले लोकतन्त्रकै उपहास गरेको छ। त्यसमाथि उनीहरूले आफूलाई लाभ हुने गरी नीतिगत निर्णय गर्न सक्ने आशंका समेत उत्तिकै छ। क्यामेरामा रूपक कोइराला र विकास जोशीका साथमा विकास आचार्य, काठमाडौँ। अब जनताको आवाज हामीले आज 7 प्रदेशमा सोधेका छौँ। निर्वाचनमा पराजित भएकाहरूमा पनि पद र सत्ताप्रति मोह रहिरहनुलाई के भन्नुहुन्छ? जनताको आवाज। राजीनामा दिन पर्ने त अब जनताले नचाही बस्न त त्यो त राम्रो कुरा होइन त। गठबन्धनको सरकार गठन गर्नलाई 4-5 महिना 6 महिना पनि जान सक्छ। त्यसो भएको हुनाले 4-5 महिनासम्म पनि मन्त्री पद खानको लागि यिनीहरूले राजीनामा दिएका छन्। पैसा कमाउन पाइन्छ, सत्तामा जान पाइन्छ, भ्रष्टाचारी गर्न पाइन्छ। एउटा सत्ता मोह र समाजमा छोड्ने एउटा रवाब जबरजस्ती बसेको छ पैसा खानलाई। नैतिकताले गैर जिम्मेवार कार्य गरिराख्नु भएको छ। यो जुन ठाउँमा बसेको थियो त्यहाँ हालिमाली गरेको थियो, पहिले त्यत्रो भ्रष्टाचार गरेको छन्, पैसा खेलाएको छन्, उनीहरूलाई अब कुर्सीको त लोभै छ नि। एउटा राजनीतिक चरित्र देखाउनको लागि पनि राजीनामा दिनुपर्ने थियो। मतमा चाहिँ नपाएको खण्डमा त होइन, त्यसै पनि उहाँहरूले चाहिँ राजीनामा दिनुपर्ने हो। चुनाव हारिसक्नु भएको छ अनि तपाईँहरूलाई के को लालच छ? त्यो उनको आफ्नो दादागिरी हो। हारेको मान्छे मन्त्री बन्ने भए किन चुनाव गराउनु? लाज नभएर होला, इज्जत नभएर, नैतिकता नै नभएर होला। मान्छे पटक पटक सत्तामा जान खोजे जस्तो मलाई लाग्छ। यसले नैतिकताका आधारमा चाहिँ
राजीनामा गर्नुपर्ने आफू खुसी फेरि पनि माथि आउन चाहन्छन् भनेदेखि त्यो राम्रो प्रवृत्ति चाहिँ होइन। कुनै नियतबाट चाहिँ खराब देखिन्छ। चुनाव हारिसकेपछि नैतिक रूपले पनि सो पदमा बसिराख्नु त्यति राम्रो मानिँदैन। उनलाई जनता मन पराएनन्, उनलाई त सरकारबाट त्यो पदबाट त हट्नु पर्यो। त्यसलाई सत्ताको स्वाद उनीहरूलाई पहिलादेखि नै भएको कारणले गर्दाखेरि निर्वाचनमा पराजित भइसकेपछि नैतिकताको आधारमा पद छोड्नुपर्छ। अहिले चाहिँ यो संसदीय व्यवस्थाको चाहिँ परिपाटी नै यस्तो भएपछि यो गलत छ। अहिलेको यो सत्ताको लोलुपता हो। अहिले त्यो चुनाव हार्दै गर्दाखेरि यिनीहरूलाई साह्रै छटपट्टि भएको छ। निर्वाचनबाट जनप्रतिनिधि चुनिनु लोकतन्त्रको सुन्दर पक्ष हो। त्यसैगरी संविधानका व्यवस्थालाई स्वीकार गर्नु जनप्रतिनिधिको दायित्व हो। तर आगामी प्रतिनिधि सभामा संविधानका व्यवस्थामाथि नै फरक विचार राख्ने दलका प्रतिनिधिको उपस्थिति बढेको छ। यसले उनीहरूको भूमिका कस्तो होला भन्ने चासो उत्पन्न भएको छ। नेकपा माओवादी केन्द्रले संविधानको शासकीय स्वरूपका विषयमा प्रश्न उठाएको थियो। यद्यपि उसले संसदमा यसलाई खासै ठोस रूपमा उठाएको छैन। संविधानमै असहमति राखेर निरन्तर संशोधनको माग राख्दै आएका दुई मधेस केन्द्रित दल जनता समाजवादी पार्टी र लोकतान्त्रिक समाजवादी पार्टी यसपटकको निर्वाचनमा केही कमजोर देखिएका छन्। तर संवैधानिक व्यवस्थाप्रति फरक विचार राख्ने राष्ट्रिय स्वतन्त्र पार्टी र राष्ट्रिय प्रजातन्त्र पार्टीको उपस्थिति बलियो बनेको छ। यी दुई पार्टीको प्रत्यक्ष र समानुपातिक गरेर 35 जना सांसद पुग्ने देखिन्छ। प्रत्यक्षतर्फ नै 7 सिट जितेको राष्ट्रिय स्वतन्त्र पार्टीले प्रादेशिक संरचनाको विरोध गर्दै आएको छ। प्रदेश सभा चाहिँदैन, प्रदेश चाहिन्छ भन्ने कुरा हो। त्यो भनेको प्रदेशको अहिलेको जुन सीमाङ्कन छ यो सबै कुराहरूमा 3 तहको सरकार छ जुन त्यसमा असन्तुष्टि होइन। तर जुन 550 जना जुन सांसद जुन बनाइएको छ प्रदेशमा यो चाहिँ हटाउनुपर्छ। हिन्दू राष्ट्र र संवैधानिक राजतन्त्रलाई एजेन्डा बनाउँदै आएको राप्रपाले यसपटक प्रतिनिधि सभामा प्रत्यक्षतर्फ 7 सिट जितेको छ। यसैलाई देखाएर राप्रपाले संविधानकै व्यवस्था विरुद्ध संसदमा आवाज उठाउने तयारी सुरु गरिसकेको छ। यो निर्वाचनको परिणामको जगमा उभिएर एउटा सबल राप्रपा निर्माण गर्न सकिन्छ भन्ने एउटा आशा चाहिँ हामीमा विकास भएको छ र हाम्रा एजेन्डाहरू अब सशक्त ढङ्गबाट संसद र सडक दुवै ठाउँबाट आफ्नो एजेन्डा प्राप्तिको लागि दबाब सिर्जना गर्छौँ। राप्रपाको यही भनाइलाई आधार मान्ने हो भने आगामी संसदको परिदृश्य रोचक हुने देखिन्छ। त्यति मात्र होइन, कांग्रेस र एमाले भित्रकै केही नेताले संघीयता विरोधी अभिव्यक्ति दिने गरेका छन्। दलहरूको यस्तो अडानले संसद र संसदीय व्यवस्था कमजोर पार्न सक्ने जोखिम छ। त्यति हुँदाहुँदै पनि संसदमा संविधान स्वीकार गर्न नसकेका शक्तिको उपस्थितिलाई नकारात्मक मान्न नहुने संविधानविदको बुझाइ छ। संविधान जारी भइसकेपछि त्यसलाई म मान्दैन, च्याछु जलाउँछु भन्न पाउनुहुन्न, मान्नुपर्छ। तर संविधानका सबै धारा वा केही धाराप्रति तपाईँले आफ्नो असहमति राख्न सक्नुहुन्छ। त्यो दलले पनि सक्छ, व्यक्तिले सक्छ, मिडियाले सक्छ, नागरिक समाजले सक्छ। त्यो भएको कारणले गर्दाखेरि संविधानका कतिपय प्रावधानमा असहमति राख्ने शक्तिहरू निर्वाचनबाट आए भने पनि त्यो संविधानको एउटा ताकत हो, संविधानको सौन्दर्यता। मैले अघि पनि भनिहालेँ, पार्लियामेन्ट्री डेमोक्रेसीमा अर्को ठुलो र अनिवार्य शर्त भनेको चाहिँ त्यहाँ स्ट्रङ अपोजिसन होस् भन्ने मान्यता राखिन्छ। त्यसो त संविधानका प्रावधानमाथि विमति नै राख्न नपाइने भन्ने होइन। विचार तथा अभिव्यक्तिको स्वतन्त्रता हरेक नेपाली नागरिकको हक भएकाले शान्तिपूर्ण ढङ्गबाट आफ्ना मुद्दा उठाउन पाउने तर्क पनि उस्तै छ। संविधानमै फरक विचार राख्नेहरूको उपस्थिति आगामी संसदमा बलियो हुने त देखिन्छ नै। उनीहरूबाट संविधान र व्यवस्थामाथि प्रहार हुँदा कतै संवैधानिक संरचना कमजोर हुने त होइन भन्ने संशय समेत उब्जाएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विनोद कोजु र हेम कुमार प्रसाईका साथ विनय कुमार, संसद भवन, काठमाडौँ। दोलखा, स्याङ्जा र बाजुरामा प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनको मतगणना जारी छ। दोलखामा जारी मतगणनाको पछिल्लो परिणाम अनुसार माओवादी केन्द्रका उम्मेद्वार गङ्गा कार्की 5634 मतका साथ अग्रस्थानमा छन्। उनलाई नेकपा एमालेका बालकृष्ण शिवाकोटीले 4767 मत ल्याएर पछ्याइरहेका छन्। त्यसैगरी स्याङ्जा क्षेत्र नम्बर 2 मा जारी गणनामा नेपाली कांग्रेसको अग्रता
कायमी छ। त्यहाँ नेपाली कांग्रेसका उम्मेद्वार धनराज गुरुङले 17,221 मत सहित अग्रता बनाएका छन्। नेकपा एमालेकी पद्मा रियाल 15,908 मत ल्याएर दोस्रो स्थानमा छन्। यसैगरी विवादका कारण दिनभर जसो अवरुद्ध बनेको बाजुराको मतगणना फेरि सुरु भएको छ। पछिल्लो मत परिणाम अनुसार बाजुरामा प्रतिनिधि सभातर्फ नेपाली कांग्रेसका बद्री प्रसाद पाण्डे 7,512 मतका साथ अग्रस्थानमा छन्। उनलाई नेकपा एमालेका कर्णबहादुर थापाले 4,983 मतका साथ पछ्याइरहेका छन्। दोलखाबारे थप जानकारी दिन हाम्रा संवाददाता केदार शिवाकोटी प्रत्यक्ष सम्पर्कमा छन्। केदारजी, दोलखामा अब कति मत गर्न बाँकी छ? अन्तिम परिणाम कहिले आउँछ? अन्त चाहिँ तपाईँले भनेको जस्तै अहिले भर्खरसम्म 15,000 मत गनिएको छ र अझै चाहिँ 70,000 मत गर्न बाँकी छ। अहिलेसम्म सत्ता गठबन्धनका सबै उम्मेद्वारहरू अग्रस्थानमा छन्। प्रतिनिधि सभातर्फ माओवादी केन्द्रका उम्मेद्वार 5,665 मतसहित अग्रस्थानमा छन् भने नेकपा एमालेका उम्मेद्वार 4,767 सहित अग्रस्थानमा पछ्याइरहेका छन्। यसै गरी प्रदेश कमा नेपाली कांग्रेसका उम्मेद्वार कुन्दनराज काफ्लेले 5,686 मतसहित अग्रस्थान गरेका छन् भने नेकपा एमालेका नरबहादुर श्रेष्ठले 4,513 मतसहित उहाँलाई पछ्याइरहनु भएको छ। यसै गरी प्रदेश खतर्फ नेपाली कांग्रेसका बर्मा लामाले 5,358 मतसहित अग्रस्थान हासिल गर्नुभएको छ। उहाँलाई नेकपा एमालेका भरतबहादुर केसीले 5,174 मतले चाहिँ पछ्याइरहनु भएको छ। यहाँ मतदाता 184 को मात्रै छ। अब तपाईँले भनेको जस्तै मत गर्न कति बाँकी छ भने जस्तै झन्डै 70,000 मत गर्न बाँकी छ। यो मतगणनाको र आज राति र भोलि र पर्सिसम्ममा मतगणनाको परिणाम आउँछ कि भन्ने सम्भावना छ। आज दिउँसो पनि 147 मत हराएपछि झन्डै 1.5 घण्टा अवरुद्ध बनेको मतगणना चाहिँ 1.5 घण्टापछि सुचारू भएको थियो, जसका कारण पनि अझै पनि सुस्त गतिमा मतगणना भइरहेको कारण मतगणना अझै पनि 3 देखि 4 दिनभित्र आउन सक्ने सम्भावना छ। हस्, धन्यवाद केदारजी। उहाँ हुनुहुन्थ्यो हाम्रा दोलखा संवाददाता केदार शिवाकोटी दोलखाको पछिल्लो अपडेट दिँदै। अब बाँकी समाचार। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति एवं चितवन क्षेत्र नम्बर 2 बाट प्रतिनिधि सभामा निर्वाचित रवि लामिछानेको नागरिकतामाथि अनुसन्धान हुने भएको छ। लामिछानेले नेपालमा खारेज भइसकेको नागरिकताको दुरुपयोग गरेको भन्दै गृह मन्त्रालयमा उजुरी परेपछि अनुसन्धान हुन लागेको हो। गृह मन्त्रालयले लामिछानेको नागरिकता र पासपोर्टका बारेमा अनुसन्धान गर्न जिल्ला प्रशासन कार्यालय काठमाडौँलाई पत्र पठाएको थियो। काठमाडौँ प्रशासनले नागरिकता सम्बन्धी मुद्दा फौजदारी कसुर अन्तर्गत रहेको भन्दै अनुसन्धान गर्न प्रहरीलाई जिम्मा लगाएको छ। लामिछानेको नागरिकता सम्बन्धी सबै विवरण प्रहरीले लिइसकेको र अनुसन्धान अगाडि बढाइएको जिल्ला प्रशासन कार्यालय काठमाडौँका एक अधिकृतले जानकारी दिए। काठमाडौँ प्रहरी परिसरका प्रमुख भरत बोहराले रवि लामिछानेको नागरिकताका बारेमा अनुसन्धान गर्न निर्देशन आएको बताए। उनले अमेरिकाको नागरिकता त्याग गरेको बताए पनि खारेज भएको 18,222 नम्बरको नागरिकताबाटै सबै काम गरिरहेको भन्ने उजुरी निर्वाचन आयोगमा पनि परेको थियो। तर आयोगले उनी निर्वाचित भइसकेकाले नागरिकताको विषय आफ्नो क्षेत्राधिकारभित्र नपर्ने निर्णय गरेको थियो। सुकुम्बासीको व्यवस्थापनका लागि सरकारी निकाय बीच नै क्षेत्राधिकारको विषयमा विवाद बढेको छ। बागमती सभ्यता एकीकृत विकास समिति, काठमाडौँ महानगर र उपत्यका विकास प्राधिकरणले पालै पालो सूचना निकालेर हट्न निर्देशन दिइरहँदा राष्ट्रिय भूमि आयोगले भने सुकुम्बासीको टहरा नहटाउन सार्वजनिक सूचना निकालेको छ। काठमाडौँ उपत्यका लगायत देशका विभिन्न क्षेत्रका सुकुम्बासीले आफू बसेकै ठाउँमा जग्गा पाउनुपर्ने माग गर्दै आएका छन्। तर कानुन अनुसार उनीहरूले स्थानमा जग्गा पाउँदैनन्। भूमि ऐनले खोला किनार वा धार्मिक तथा सांस्कृतिक क्षेत्रभित्रका जग्गा उपलब्ध नगराइने व्यवस्था गरेको छ। यहाँनिर 20 मिटरबाट यहाँसम्म आउनु होला शपथ, त्यहाँ यहाँनिर माथि त थुप्रो जग्गा छ त, त्यहीँ बनाइदिए भइहाल्यो त, त्यहाँ समस्या समाधान त्यति हुन्छ नि। भूमि सम्बन्धी ऐन 2021 को 8औं संशोधनले भूमिहीन सुकुम्बासीलाई उनीहरूले आबाद गर्दै आएको स्थानमा जग्गा उपलब्ध गराउने व्यवस्था गरेको छ। काठमाडौँ उपत्यकाका नदी किनारमा बसोबास गर्ने भूमिहीन, दलित, भूमिहीन सुकुम्बासी तथा अव्यवस्थित बसोबासीहरू पनि आफू बसेकै ठाउँमा जग्गा चाहन्छन्। तर यही ऐनले खोला किनार वा धार्मिक सांस्कृतिक क्षेत्रका जग्गा नदिइने उल्लेख गरेको छ। हिजो खोला एक ठाउँ थियो हैन, अहिले खोला अर्को ठाउँ छ र खोला कुदेको ठाउँ त खोला भइहाल्यो। अब खोला नकुदेकै ठाउँ पनि खोला छ नक्सामा।
नक्सामा खोला छ। त नक्सामा खोला भनेपछि त्यहाँ पनि अहिलेको कानुनले जग्गामा उहाँहरूलाई त्यो 20 मिटर 40 मिटर 60 मिटर यतै भए पनि अहिलेकै नियमले दिन मिल्दैन। प्राकृतिक प्रकोप र वातावरणीय संरक्षणको दृष्टिबाट असुरक्षित एवं सडक सीमाभित्रका जग्गा पनि सुकुम्बासीहरूले पाउने छैनन्। केही सुकुम्बासी भने रोजगारी, शिक्षा र स्वास्थ्यमा पहुँच हुने गरी उपत्यकामा कुनै पनि स्थानमा बस्न तयार रहेको बताउँछन्। होइन अपार्टमेन्टै दिनुपर्छ भन्ने पनि छैन, सार्वजनिक जग्गामै गएर भनेदेखि तपाईहरु यहाँ बस्नुस् भन्दा पनि त भयो त नि। त्यो ठाउँ त भएन ल, अर्को विकल्प पनि जान सक्छ त नि। एकीकृत जग्गा विकासको माध्यमबाट जग्गा उपलब्ध गराइने छ भनेपछि त अझ पनि त्यो कामहरू गर्दा भइगयो त नि। त्यो मापदण्ड अनुसार व्यवस्था गर्नु पर्यो, त्यहीँ दिनु पर्यो र त्यहाँ चाहिँ मापदण्ड अनुसार बस्न मिल्दैन भने ती मापदण्ड अनुसार बस्न नमिल्नेलाई अन्यत्र काठमाडौँ उपत्यकामा जहाँ व्यवस्थापन गर्दा पनि हुन्छ। भूमिहीन दलित वा सुकुम्बासीको उचित बसोबासको व्यवस्था नै नहुने भन्ने होइन। त्यसैले भूमि आयोगसँग समन्वय गरी स्थानीय तहले अन्यत्र बासको व्यवस्था गर्न सक्नेछ। उपत्यका बाहिर दाङको भालुवाङ तथा मोरङको लेटाङका सुकुम्बासीले प्रक्रिया पूरा गरेर जग्गा पाउने भए पनि महेन्द्र राजमार्ग किनारमा बसोबास गर्नेहरू भने अन्यत्र जानुपर्नेछ। कान्तिपुर समाचारका लागि क्यामेरामा पशुपति बुढाथोकीका साथ सुबिन्द्र श्रेष्ठ, काठमाडौँ। बढ्दो शहरीकरण र राजनैतिक मिलेमतोले बस्ती बस्दै गएपछि बुटवलको सार्वजनिक जग्गा नासिँदै गएको छ। सार्वजनिक क्षेत्रमा घरजम गर्ने धेरै परिवारको अन्यत्रै घर जग्गा छ। तर सुकुम्बासीका नाममा बजार छेउको सार्वजनिक जग्गा ओगटेर बसेकाहरू अहिले अव्यवस्थित बसोबासीका नाममा जग्गाको पूर्जा पाउनुपर्ने मागसहित कहिले राजनैतिक दल त कहिले प्रशासनसँग बार्गेनिङ गरिरहेका छन्। यो हो बुटवलको सुकुम्बासी अर्थात् अव्यवस्थित बस्ती। बुटवल उपमहानगरपालिकाले 3 वर्ष अघि निकालेको तथ्याङ्क अनुसार बुटवलमा 16,193 घर सार्वजनिक क्षेत्रमा बनेका छन्। सबैभन्दा धेरै बुटवल 11 मा सरकारी जग्गा ओगटेर बस्ती बसेको छ। बाढीको जोखिमलाई बेवास्ता गर्दै तिनाउ नदीको किनारमा नदीको बहाव मिचेर मात्र होइन, नदीको बीचमा उठेको भूभागमा समेत लस्करै घर बनाइएका छन्। भूमिहीनका नाममा जो सुकैले जग्गा ओगट्दै गए पनि स्थानीय तहले त्यसमा विद्युत, पानी र सडक सुविधा पुर्याइदिएको छ। कहिले राजनैतिक दल त कहिले प्रशासनको आडमा सुकुम्बासीका नाममा जग्गा ओगटेका केहीले आलिसन घर बनाएका छन्। राज्यलाई सुकु राजस्व नबुझाए पनि उनीहरू बीच घर जग्गा किनबेच पनि चलिरहेको छ। 12 वर्ष भयो, 12 वर्षदेखि हामी यहाँ बसेको। सुकुम्बासीका नाममा जग्गा ओगट्ने धेरैको अन्यत्र घर जग्गा छ, तर अव्यवस्थित बसोबासीका नाममा जसरी पनि जग्गाको लाल पूर्जा पाउनुपर्ने माग गर्दै आएका छन्। अव्यवस्थित बसोबास जो बसिरहेका छौँ त्यहाँ चाहिँ हाम्रो लाल पूर्जा छिटोभन्दा छिटो सरकारले दियोस्, हाम्रो माग चाहिँ यही छ। सुकुम्बासीका नाममा सार्वजनिक जग्गा ओगट्नेहरू बढ्दा बुटवलमा ठूला विकास योजना समेत रोकिएका छन्। सार्वजनिक जग्गामा बनेका करिब 800 घरको टुङ्गो नलाग्दा 5 वर्ष अघि सुरु हुनुपर्ने मोतीपुर औद्योगिक क्षेत्र अलपत्र छ। तिनाउ दानव करिडोरले गति लिन सकेको छैन भने उनीहरूले पूर्व पश्चिम रेल मार्गको नक्साङ्कन समेत गर्न दिएका छैनन्। यो सुकुम्बासी समस्या अव्यवस्थित बसोबासको लागि व्यवस्थित गर्न नसक्दाखेरि त्यो क्षेत्र हुँदै पर्ने कुनै ठुला परियोजनाहरूको काम पनि रोकिने। सार्वजनिक जग्गा ओगट्ने र बस्ती बसाल्ने समस्या चुलिएपछि बुटवल उपमहानगरपालिकाले 3 वर्ष अघि सार्वजनिक जग्गामा बनेका पुराना घरलाई पूर्जा दिने तर नयाँ अतिक्रमण रोक्ने भन्दै अव्यवस्थित बसोबासीको तथ्याङ्क निकालेको थियो। तर वास्तविक भूमिहीन सुकुम्बासी को हुन् भन्ने तथ्याङ्क उपमहानगरपालिकाले निकाल्न सकेन। यसले समस्या थप जटिल बनाएको छ। लगत सङ्कलन गरिसकेपछि हामीले निशा दिने काम समेत हामी सम्पन्न गरेका छौँ। 2 वर्ष अघि भूमि आयोगले सबै व्यक्तिको लगत बुझेर पूर्जा बनाइदिने आशा देखायो। दलहरूले हरेक चुनावमा अव्यवस्थित बसोबासीलाई पूर्जा दिने आश्वासन दिँदै आएका छन्। कुनै पनि गरिब दुखी जनताको आँसु झारेर राजनीति गर्ने पक्षमा हामी छैनौँ। सबैको व्यवस्थापन र सबैलाई बसोबासको प्रमाणपत्र र लाल पूर्जा वितरणको प्रक्रियालाई हामीले नियमितता दिनेछौँ। वर्षौंदेखि जग्गा अतिक्रमणको समस्यालाई राजनीतिकरण गरिँदा एकातिर बुटवल र आसपासमा सार्वजनिक जग्गा मिच्ने र किनबेच गर्ने क्रम बढेको छ भने अर्कोतर्फ वास्तविक सुकुम्बासी र विपन्न भूमिहीन घर जग्गाको पूर्जा नपाउँदा निराश बनेका छन्। कान्तिपुर समाचारका लागि क्यामेरामा स्वस्तिक श्रेष्ठका साथ अमृता अनमोल, बुटवल, रूपन्देही। अर्थ र विकास। बैंक तथा वित्तीय संस्थामा भएको लगानी योग्य रकम अभावको असर निर्माण क्षेत्रमा
पर्न थालेको छ। पुँजीगत खर्चमा कमी र बैंकहरूले 1.5 वर्ष यता सहज रूपमा ऋण दिन नसक्दा निर्माण बजार खुम्चिएको हो। व्यवसायीहरूका अनुसार यो सङ्कुचन 19 वर्ष यताकै ठूलो हो। विगतका वर्षहरूमा भक्तपुरको दुवाकोट स्थित यी इटा उद्योगमा कार्तिकबाटै कामदारलाई इटा बनाउन भ्याइ नभ्याइ हुन्थ्यो। तर यो वर्ष मङ्सिरको मध्य हुँदा पनि इटा उद्योग सञ्चालनको तर्खर नै छैन। गत वर्ष उत्पादन गरेकै 35% इटा बिक्री नभएर थुप्रिएको छ, जसका कारण उद्योगीले थप इटा बनाउने आँट गर्न सकेका छैनन्। घर जग्गा बजार सुस्ताएका बेला इट्टाको माग बढ्ने उनीहरूको आश समेत छैन। तर पनि केही उद्योगीले मेसिन बिग्रिएला भनेर थोरै क्षमतामा भए पनि उत्पादन गर्ने योजना बनाएका छन्। धेरै ठाउँमा इटा बजार बन्द हुने अवस्था छ। यो भनेको हाम्रो इटा व्यवसायपट्टि नै, इटा व्यवसाय नै, इटा निर्माण सामग्रीमै सायद निर्माणै कम भएको जस्तो हामीले अनुभव गरे। इटा उद्योगले खासै सिप नभएका कामदारलाई मौसमी रूपमा रोजगारी दिने गरेका छन्। सिमेन्ट उद्योग पनि अहिले आधा क्षमतामा पनि चलेका छैनन्। वार्षिक 1,75,00,000 टन सिमेन्ट उत्पादन गर्न सक्ने क्षमता भए पनि अहिले उनीहरूले आफ्नो उत्पादन 70% सम्म घटाएका छन्। आफ्नो चाहिँ रेसिडेन्सियल बिल्डिङ बनाउनु पर्यो भने पनि ब्याङ्कमा चाहिँ हाउस लोन लिएर बनाउने हाम्रो चाहिँ यो ट्रेडिसन भइसकेको छ। त्यस कारणले चाहिँ बिचमा विकास भएको थियो। अब अहिले त्यो ब्याङ्कबाट लोन नपाउँदा त्यो कामहरू पनि बन्द छ। निजी क्षेत्रको विकास बनाउनु काम यहाँसम्म कि अब जलविद्युतका कामहरू पनि धेरै नै प्रभावित छन्। त्यहाँ पनि त्यो पनि तीव्र रूपले हुन सकेको छैन। सरकारी कामहरू जुन विकास निर्माणका कामहरू छन्, सार्वजनिक निर्माण कामहरू, तिनीहरू पनि प्राय ठप्पै छन्। सरकारले पुँजीगत खर्च बढाएर मात्रै सुस्ताएको निर्माण बजार चलायमान हुन सक्छ। तर चालु आर्थिक वर्षको 5 महिनामा 8% पनि पुँजीगत खर्च भएको छैन। डन्डी उद्योग 60%ले डाउन छ। म आफै पनि कन्स्ट्रक्सन इक्विपमेन्टको व्यवसायमा छु। कन्स्ट्रक्सन इक्विपमेन्टको व्यवसायले जुन तरिकाले डाउनफल देखेको छ त्यो अहिलेसम्म हामीहरूले यो करिब 19 वर्ष भइसक्यो, त्यस्तो खालको डाउनफल त कहिले पनि देखेको छैन। हामीहरूको 80%ले हामीहरूको सेल्सहरू डाउन छ। निर्माण क्षेत्रमा करिब 18 लाख श्रमिक प्रत्यक्ष रूपमा आश्रित छन्। विकास निर्माणका काम जति पर धकेलिन्छ, मौसमी रोजगारीको अवसर त्यत्तिकै सङ्कुचित हुँदै जाने निश्चित छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विकास जोशी र वीरगन्जबाट माधुरी महतोका साथ सुमन पन्थ, काठमाडौँ। भारतबाट इन्धनको भाउ घटेर आए पनि मूल्य समायोजन गर्न नेपाल आयल निगमले आनाकानी गरेको छ। नयाँ मूल्य सूची अनुसार अहिले निगमलाई पेट्रोलमा प्रति लिटर 13 रुपियाँ 16 पैसा नाफा छ। त्यस्तै मट्टीतेलमा 35 रुपियाँ, डिजेलमा 53 पैसा र आन्तरिक हवाई इन्धनमा 42 रुपियाँ नाफा छ। तर पनि निगमले मूल्य समायोजन गरेर उपभोक्तालाई राहत दिन सकेको छैन। निगमले व्यवस्था गरेपछि उपभोक्ताले तत्काल मूल्य समायोजन गर्न माग गरेका छन्। यो इन्धनले साह्रै हामीलाई बढाएर समस्या परेको छ। इन्धन यो वर्षौँदेखिको घाटा नाफा यो मजदुर हामी सर्वसाधारणले बेहोर्नु पर्ने हो कि राज्यले आफूले बेहोर्नु पर्ने हो? यो वर्षौँदेखिको घाटा चाहिँ हामी मजदुरहरूले चाहिँ बेहोरिरहेको छौँ। यसको तत्काल यसलाई चाहिँ निगरानी गर्नु पर्यो, इन्धनको मूल्य घटाउनु पर्यो। इन्धनको मूल्य वृद्धिले आम उपभोक्ता महँगीको मारमा परे पनि मूल्य समायोजन गर्न निगम सञ्चालक समितिको बैठक कहिले बस्छ भन्ने समेत टुङ्गो लागेको छैन। अनप्रेडिक्टेबल छ अहिलेसम्म पनि यो अइलको मार्केट चाहिँ एकदम भोलाटाइल छ हैन। त्यो भएको हुँदाखेरि अहिले नै भोलि के हुन्छ भन्न सक्ने अवस्था छैन। अहिले चाहिँ केही नाफा जस्तो चाहिँ देखिएको छ। अब यहाँ भन्नुभयो जुन पेट्रोलकै कुरा गर्दाखेरि पनि केही नाफा जस्तो छ। तर अब यस विषयमा हामी समग्र रूपमा यसको छलफलकै क्रममा रहेको हुँदाखेरि अहिले नै मैले यहाँलाई चाहिँ केही कुरा भन्न सकिनँ। भारतीय आयल कर्पोरेसनबाट प्रति लिटर 89 रुपियाँ 71 पैसामा खरिद गरेको पेट्रोललाई निगमले 181 रुपियाँमा बिक्री गरिरहेको छ। त्यस्तै 119 रुपियाँमा खरिद गरेको डिजेललाई 178 रुपियाँमा बिक्री गरिरहेको छ। पुरानो 27 अर्ब ऋणको दायित्व रहेको भन्दै निगम मूल्य समायोजन गर्न आनाकानी गरिरहेको छ। सरकारले समेत निगमलाई दबाब दिन सकेको छैन। अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, चुनावको खर्च अपारदर्शी हुनलाई के भन्ने? ए, नियामकको लाचारी, बी, सुशासनको अभाव र सी, कालो धनको प्रयोग। जनमतको अन्तिम परिणाम यस्तो छ, ए, नियामकको लाचारीमा 25%, बी, सुशासनको अभावमा 20% र सी, कालो धनको प्रयोगमा 55%। अब आजको प्रश्न। जनमत हाम्रो प्रश्न छ, आयल निगमले इन्धनको मूल्य घटाउन आलटाल गर्नलाई के भन्ने? ए, उपभोक्तामाथि बेइमानी, बी, सरकारको लाचारी र सी, ऋण घटाउने उपाय। जनमतको अन्तिम परिणाम भोलि बेलुकी 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया न्युज स्पेस ए, बी वा सी टाइप गरी 34001मा SMS गरी आफ्नो मत
व्यक्त गर्नुहोला। वैदेशिक मुद्रा सञ्चितमा सुधार आएसँगै नेपाल राष्ट्र बैंकले केही वस्तुमा नगद मार्जिनको व्यवस्था हटाएको छ। राष्ट्र बैंकले टाइल्स, सिमेन्ट, प्लास्टर जस्ता वस्तुमा यसअघि रहेको 100% मार्जिन लाग्ने व्यवस्था हटाएको हो। यसअघि वस्तु आयात गर्दा आयातकर्ताले सुरुमै बैंकमा पैसा भुक्तानी गर्नुपर्थ्यो। अब बैंकहरूले आवश्यक ठानेको रकम मात्रै भुक्तानी लिन सक्नेछन्। साथै सार्वजनिक खरिद कानुन लागू हुने सार्वजनिक निकायले बोलपत्र आह्वान गरी निर्माण तथा खरिद गर्ने सामानमा पनि मार्जिन आवश्यक नपर्ने व्यवस्था राष्ट्र बैंकले गरेको छ। महालेखा नियन्त्रकको कार्यालयले गत आर्थिक वर्षमा 28 अर्ब 49 करोड बेरुजु देखिएको जनाएको छ। कार्यालयले गरेको 4700 निकायको आन्तरिक लेखा परीक्षणमा यति धेरै बेरुजु देखिएको हो। गत आर्थिक वर्षमा 16 खर्ब 32 अर्ब 82 करोड विनियोजित बजेटमध्ये 13 खर्ब 9 अर्ब 87 करोड रुपैयाँ खर्च भएको थियो। विनियोजन रकमतर्फ 27 अर्ब 11 करोड 61 लाख र राजस्व सङ्कलनतर्फ 13 करोड 11 लाख रुपैयाँ बेरुजु देखिएको छ। त्यस्तै धरौटी आम्दानीतर्फ 36 करोड 30 लाख र कार्य सञ्चालन कोषतर्फ 88 करोड 18 लाख रुपैयाँ बेरुजु देखिएको महालेखा नियन्त्रकको कार्यालयले जनाएको छ। आर्थिक वर्ष 2078-79 मा देखिएको बेरुजु आर्थिक वर्ष 2077-78 को तुलनामा 3 अर्बले बढी हो। आर्थिक वर्ष 2077-78 मा 25 अर्ब 26 करोड 52 लाख बेरुजु थियो। सबैभन्दा बढी बेरुजु भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयको 7 अर्ब 8 करोड छ। महालेखा नियन्त्रकको कार्यालयले गरेको आन्तरिक लेखा परीक्षणलाई महालेखा परीक्षकको कार्यालयले पुनरावलोकन गरेर सार्वजनिक गर्छ। खेलकुद समाचार। कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। विश्वकप संचरणको अन्तिम खेलमा ब्राजिलले आज क्यामरुनसँग प्रतिस्पर्धा गर्दैछ। खेलपछि डेनी अल्भास विश्वकप खेल्ने ब्राजिलका सबैभन्दा बढी उमेरका कप्तान बन्नेछन्। विश्व क्रिकेट लिग 2 अन्तर्गतको त्रिकोणात्मक सिरिजमा नेपाल र घरेल टोली नामिबिया बीचको खेल वर्षाका कारण रद्द भएको छ। दोस्रो इनिङ्सको सुरुवातमै वर्षा हुन थालेपछि दुवै टोलीले अङ्क बाँडेका हुन्। विन्डहोक स्थित युनाइटेड क्रिकेट क्लब ग्राउन्डमा नामिबियाले जवाफी ब्याटिङ थाल्दा परेको पानीले मैदान चिसो भएपछि खेल स्थगित भएको हो। पहिलो ओभरको चौथो बल नामिबियाले 4 रन बनाउँदा पानी पर्न थालेको थियो। त्यसअघि नामिबियाले टस जितेपछि ब्याटिङको निम्तो पाएको नेपालले 49.5 ओभरमा सबै विकेट गुमाएर 197 रनको योगफल बनाएको थियो। ओपनिङ जडी फेरि गतिलो साझेदारी गर्न असफल भयो। अर्जुन साउद 18 रनमा पहिलो विकेटका रूपमा मैदान बाहिरी। उनलाई बर्नान्ड स्कल्जले बोल्ड आउट गरेका हुन्। आसिफ शेख पनि मात्र 20 रनमा पेभिलियन फर्केका थिए। उनी गेरार्ड एरम्सको बलमा क्याच आउट भए। कप्तान रोहित पौडेल 10 रनमा पेभिलियन फर्के। ज्ञानेन्द्र मल्लले 75 रन खेल्दै टिमको पारी उकासेका हुन्। उनले 94 बलमा 7 चौका र 2 छक्का प्रहार गर्दै करियरकै उत्कृष्ट अर्धशतकीय पारी खेलेका हुन्। उनको ओडिआईमा यो 6औं अर्धशतक हो। आरिफ शेख 23, गुलसन शाह 18, कुशल भुर्तेल 13 रनमा आउट भए। सुदूरपश्चिम प्रदेश 100% जितका साथ अन्डर-19 राष्ट्रिय क्रिकेट प्रतियोगिताको फाइनलमा प्रवेश गरेको छ। आज सुदूरपश्चिमले आफ्नो 6औं खेलमा बागमती प्रदेशलाई 7 विकेटले हराएको हो। मुलबानी स्थित माथिल्लो क्रिकेट मैदानमा भएको खेलमा टस जितेर पहिले ब्याटिङ गरेको बागमतीले 28.4 ओभरमा सबै विकेट गुमाएर मात्रै 124 रन बनाएको थियो। हेमन्त धामीले तेस्रो ओभरमा 3 विकेट लिएपछि बागमतीको पारी धर्म आएको थियो। सक्षम बास्ताकोटीले 33 रन बनाए। प्रतीक श्रेष्ठले 44 तथा रोशन विकेले 36 रन बनाए। त्यसपछि आएका कुनै खेलाडीले दोहोरो रन बनाउन नसकेपछि बागमती सस्तैमा समेटिएको हो। आकाश चन्दले 4, नरेन साउद 2 तथा युवराज खत्रीले 1 विकेट हात पारे। मध्य प्रदेशले जारी अन्डर-19 राष्ट्रिय क्रिकेट प्रतियोगितामा पहिलो जित हात पारेको छ। मधेसले आज गण्डकी प्रदेशलाई 5 विकेटले हराएको हो। कान्तिपुर खेलकुद समाचार अहिलेलाई यति नै। कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।